म सर्वेक्षण उहाँका गतिविधि सार्वजनिक गरिसकेपछि उहाँको के छ त हामीले गरेका सेवाप्रति सन्तुष्टि असन्तुष्टि गुनासो के छ भन्ने बुझ्ने यो महत्त्वपूर्ण थलोको रूपमा करिब 10 जनाले असाध्यै राम्रो कुरा उठाउनु भएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि म्याग्दी गाउँपालिकाले गरेका काम कारणमा अझ बढी परिचित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। पहिलो कुरो त कुलबहादुर थापाजीले चाहिँ व्यावसायिक बाख्रा पालन गरेको तर कृषि प्राविधिक चाहिँ मासिक रूपमा चाहिँ अनुमानमा आइदिए रेखदेख गरिदिएदेखि राम्रो हुने कुरो भन्ने कुरो छ। यो असाध्य राम्रो कुरो ल्याउनु भएको छ। हामी अब साउनमा बस्ने कार्यपालिका पनि बैठकमा हाम्रो अहिले कृषि प्राविधिकको जनशक्ति असाध्य अभाव छ। सुकी दर्बनी अनुसार बदली भइसकेको अवस्था छैन। करारमा पनि सशस्त्रमा बजेट नआएको अवस्था छ। तर त्यसको विषयमा पनि गाउँपालिकाले केही न केही सोध्नुपर्छ। विगतदेखि नै अध्यक्षज्यू बाजेले उहाँले भन्नुहुन्थ्यो प्रत्येक वडामा एकजना कृषि प्राविधिक चाहिन्छ भन्नुहुन्थ्यो। व्यावसायिक कृषि गर्नेलाई कम्तीमा महिना एकचोटि आएर अनुमान गरेर त्यहाँको अवस्था देखेर त्यसको फिल्ड रिपोर्टको आधारमा पालिकाले संरक्षण गर्न सक्ने हेर्न सक्ने विषयमा पनि गाउँपालिकाले त्यसलाई हेर्छ। तपाईँको कुरा सधैँ राम्रो छ। अनि उहाँले अर्को कुरो उठाउनुभएको थियो 20 लाख देख्ने योजना हटेछ कि भन्नुभएको थियो कुलबहादुर थापाजीले। 20 लाखको योजना सबै वडा हो। पछि चाहिँ उहाँले त्यो वडाको एउटा 20 को मध्ये 10 भएर 2 भएको है जस्तो लाग्छ मलाई। त्यो विषय पनि फरक हो। यसलाई चाहिँ हटेको होइन होला जस्तो लाग्छ। तर 2 चाहिँ हुनसक्छ। त्यो चाहिँ अर्को टेकबहादुर आले सरले चाहिँ 4 महिला विषयमा गाडी नजाने भयो। नयाँ बस्ती 50-55 बोरा चाहिँ कुरियो भन्नुभएको छ। यो अब अध्यक्ष यहीँ हुन्छ, बाजी यहीँ हुन्छ। अब हाम्रो ल्यान्डफिल साइटको अहिले बाटो अवरुद्ध छ। मेन कुरो अहिले पछिल्लो चरणको हकमा हो भने चिपरमा राखेको 4 ल्यान्डफिल साइटमा लान नसकेको अवस्था छ। बाटोको पहिरो गएर चिप लिएर त्यहाँ जान नसकेको अवस्थाले सबै ठाउँले 4 उठाउन नसकेको अवरुद्ध भएको अवस्था छ। यसको दिगो उपाय भनेको ल्यान्डफिल साइटको बाटो सधैँ 12 महिना चल्न सक्नेहरूले सहज चाहिँ त्यसको मरमसमार गर्ने सुधार गर्ने आवश्यकता छ। त्यो विषयमा तत्काल गाउँपालिकाले सोध्न पनि अवस्था छ। त्यसरी 4 थुप्रिएर तपाईँलाई चाहिँ अभियानको रूपमा 7 वटा तालिम चलाइयो अनि 4 सङ्कलन गर्नु भनियो। सबै खाँडा 4 लाने भनेका विषयमा 4 थुप्रियो भने पक्कै पनि हामी गाउँपालिकाले कमजोरी महसुस गर्नुपर्छ। यसको लागि हामी चाहिँ छिट्टै त्यो बाटोको निकास त्यसलाई मर्मसमार गरेर 4 उठाउनको लागि चाहिँ पठाउँछौँ। अर्को राष्ट्रिय परिचय पत्र कार्डको विषय उठाउनु भएको छ। राष्ट्रिय परिचय पत्र के हो भन्दा नेपाल सरकारले पहिला चाहिँ अनिवार्य चाहिँ सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय पत्र चाहिने भनेर सर्कुलेसन गर्यो, परिपत्र गर्यो, त्यही अनुसार भेटभाड भयो। अहिले पछिल्लो चरणमा जटिल अपाङ्गदेखि लिएर वृद्ध चाहिँ दुर्गमदेखि लिएर सबै ठाउँमा सबैले परिचय पत्र बनाउन नसक्ने भएपछि सामाजिक सुरक्षाबाट वञ्चित हुन सक्ने अवस्थाले गर्दा सरकारले होइन राष्ट्रिय परिचय पत्र नभए नि परिचय खुटेर सामाजिक सुरक्षा पाउने तर चाहिँ उसको सम्पत्ति हक हस्तान्तरण गर्नको लागि अनिवार्य चाहिँ राष्ट्रिय परिचय पत्र चाहिने भयो। यदि बाबुआमाको नाममा वृद्ध हुनुहुन्छ, उहाँको नाममा जग्गा छ, जग्गा चाहिँ नामसारी गर्दा माघबुत जाँदाखेरिमा चाहिँ नामसारी गर्नु पऱ्यो, भोलि छोरासित विदेश जानु पऱ्यो, पासपोर्ट बनाउनु पऱ्यो, त्यसको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य भएको हुनाले अहिले गाउँपालिकाले चाहिँ प्रत्येक वडामा चाहिँ 1-1 दिन चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने गरेर जिल्लाबाट कर्मचारी ल्याएको छ। यो वडामा पनि आउनुहुन्छ, तपाईँले आएको बेला बनाउनु होला। वृद्धा भत्ता नपाउने भन्ने होइन, पाउनुहुन्छ, तर तपाईँहरूको नाममा भएका जग्गा जमिन नामसारी गर्दा परिचय पत्र चाहिने भएको हुनाले वडा आएको बेला सर्वेक्षण बनाउनु होला भन्न चाहन्छु। अनि छाङ ढिमराट आउने सडकको डिपिआर भयो, धेरै भयो, डिपिआर मात्रै भयो, काम भएन भन्नुभएको छ। यो विषयमा चाहिँ अब ठुलो आयोजना होला। तपाईँले के बुझिदिनु पऱ्यो भन्दा आयोजना सञ्चालन सम्बन्धी एउटा सरकारले वर्गीकरण र मापदण्ड ल्याएको छ 2079। यसमा चाहिँ सङ्घले चाहिँ यो यति मूल्य बराबरको ठुलो आयोजना सञ्चालन गर्ने, प्रदेशले बिचको चाहिँ 2 पालिका जोड्ने आयोजना सञ्चालन गर्ने र स्थानीय तहले सानोतिनो मर्म सुधारदेखि लिएर साना सडकहरू बनाउने। यो छाङ ढिमराटको तपाईँले उठाएको विषयमा पक्कै पनि 2 स्थानीय तह जोडिने खालको सडक हो भने प्रदेशको आयोजनातिर पर्ने हुन्छ। प्रदेशतिरका हाम्रा निर्वाचित पदाधिकारी माननीयज्यूहरू अध्यक्ष उपाध्यक्षलाई तपाईँहरू पनि डेलिगेसन गरेर यसलाई जोड दिनु पऱ्यो। आयोजनाको माग धेरै छ, गाउँपालिकाले धान्न नसक्ने ठुलो आयोजना भएको हुनाले हुनसक्छ। र यस विषयमा सबै तहमा तपाईँको नेटवर्कबाट र अध्यक्षज्यू उपाध्यक्षलाई वडाज्यू सबैबाट पहल गर्न पनि आवश्यकता छ। अर्को त्यस्तै गरी विष्णुभक्त खनाल सरले गम्भीर रूपमा सबै कुरा उठाउनु भएको छ। उहाँले एसिए पास गरेको अलिक न्यून अङ्क आएका हाम्रो म्याग्दीको पछिल्लो स्टाटसको कुरा बताउनु भएको छ। सामुदायिक विद्यालयको गुणस्तर, शिक्षाको गुणस्तर असाध्यै खसेको छ। त्यसको लागि पनि हामी कक्षा 8 को परीक्षाको नतिजा बफर पनि गाउँपालिका झस्केको अवस्था छ। र अहिले पछिल्लो चरणमा पनि अब यसलाई शिक्षामा सुधार्नको लागि नतिजामा गुणात्मक परिणाम चाहिँ हासिल गर्नको लागि चाहिँ विद्यालयलाई एकचोटि चाहिँ अब सुरुमै साउनमा चाहिँ प्रहरूको भेला राखेर छलफल गरेर चाहिँ कसरी जान सकिन्छ भन्ने विषयमा नि गाउँपालिकाले सोध्ने गरिराखेको छ। त्यो विषयमा तपाईँले उठाएको विषय गम्भीर छ। अर्को कृषि फर्म दर्ता गरेको 4 वर्ष मुलाको बिउ पनि पाइन भन्नुभएको छ। अब के छ भन्दाखेरिमा हामी चाहिँ ठुला ठुला फर्म गर्दा पनि अहिले उत्पादनमा अनुदान अथवा
विदेशबाट फर्केर आएका व्यावसायिक फर्म गर्न चाहने युवा स्वरोजगार अन्तर्गत केही हेर्न सकिन्छ कि भनेर यो वर्ष अन्तिम बजेटको व्यवस्था गरिएको छ। त्यो विषय कार्यविधि र मापदण्ड पछि आउला, कार्यपालिका न्याय अनुसार पछि हुन्छ। तर तपाईँले भनेका विषयमा हामीले चाहिँ घुम्ती शिविरमा सामान्य कृषकहरूलाई चाहिँ केही न केही अभियानको रूपमा चाहिँ थालनी होस् भनेर जागरुक पार्नको लागि के बिउ दिएको हो? सबै बिउ चाहिँ 100% अनुदान दिन सक्ने अवस्था गाउँपालिका पनि सो समुचाले छैन, तर आगामी वर्ष चाहिँ हामी रिथिङ्किङ गर्ने चाहिँ गर्नेछौँ। त्यस्तै उद्योग पूर्वाधार संस्कृतिमा जोड दिनलाई गाउँपालिकालाई सुझाव दिनुभएको छ। हाम्रो चाहिँ अहिले तपाईँले बजेट सुन्नुभएको छ, हाम्रो चाहिँ सङ्घबाट आउने प्रदेशबाट आउने हाम्रो आन्तरिक सोच चाहिँ करिब 6 करोड 38 लाख अनुमानमा चाहिँ 3 करोड 73 लाख करिब चाहिँ हामी 70-72% हाराई पनि आमदानी गर्न सकेको अवस्था छैन। अहिले पछिल्लो चाहिँ अर्थतन्त्र सङ्कुचन सँगसँगै हाम्रो चाहिँ व्यापार व्यवसाय खस्किएको ढुङ्गाइदिएको कारणले नदिनदी ठेक्का 13 मध्ये 3 घाटबाट ठेक्का लागेको अवस्था छ। अमरनाथबाट पनि असाध्यै जोडबोडका तार र निजी जग्गाबाट जोडबोडका तार चाहिँ अलिकति रास उठ्न सकेको अवस्था हो। हाम्रो आर्थिक स्रोत चाहिँ अलिक बढी नै हुन सक्यो भने तपाईँले भने जस्तै उद्योगहरूलाई पूर्वाधार निर्माणमा संस्कृतिमा अझै चाहिँ गाउँपालिका फ्लेक्सिबल हुन्छ। 7 करोडवटा चालु खर्च प्रसन्न खर्चदेखि लिएर भइराखेकालाई मर्म समाजदेखि लिएर वार्षिक रूपमा थपिने योजनालाई चाहिँ गाउँपालिका सकेसम्म चालु खर्च घटाएर अगाडि बढेको अवस्था छ। त्यस्तै उहाँले मलेसियाको कागको कुरा उठाउनु भएको छ, यो राष्ट्रिय इस्यु हो। अब यो विषय चाहिँ केन्द्र सरकारसँग पनि भत्का जानुपर्छ, यहाँका मान्यजीव आमदानी भत्का जानुपर्छ। हाम्रो वन जाने पदार्थहरू पुगेर गएको छ, मलेसियाको काठ ल्याएर चाहिँ व्यापार भएको छ, अनि यहाँको उपयोग गर्न नसक्ने अनि पैसा चाहिँ जम्मू विदेश जाने तपाईँले उठाएको विषय गम्भीर विषय छ। यो विषयमा हाम्रो पकडमै छैन, किन केन्द्र वन सम्बन्धी एन सङ्घीय एन हो, त्यो अनुसार सङ्घीय एनमा संशोधन नगरिकन र अब चाहिँ नारीले उपभोग गर्न सक्ने व्यवस्था नगरिन्जेलसम्म वनजन्य पदार्थले गर्दाखेरि हाम्रो चाहिँ देशकै पैसा चाहिँ विदेश गएको अवस्था छ। यसलाई चाहिँ केन्द्रीय नेतृत्व प्रदेश नेतृत्व चाहिँ बढी गम्भीर हुनुपर्ने छ। स्थानीय तह त केन्द्रीय कानुन अनुसार बाँधिनेर कानुन बनाउन सक्दैन, केन्द्रीय कानुनलाई हामीले बाँधिनेर कानुन बनाउन सक्ने भए हामीले चाहिँ हाम्रा कुहिएका ढलेका काठका रुखहरूलाई चाहिँ हामीले चाहिँ बिक्री वितरण व्यवस्था गर्न सक्थ्यौँ, यो गर्न सकिएन। यो केन्द्रीय कानुनसित सम्बन्धित विषय सक्छ। तपाईँले सँगसँगै त्यसैलाई चाहिँ युवा पलायन भएको विषय जोड्नु भएको छ। युवा पलायन चाहिँ बढी चाहिँ त एउटा गुणस्तरीय शिक्षाको अभाव हो र पछिल्लो चरणमा ग्लोबलाइजेसनको कन्सेप्टले पनि मान्छेहरू चाहिँ विदेश गएपछि सबै कुरा हुनसक्छ भन्ने खालको हिसाबले लगत्तै भएको अवस्था छ। अब उहाँको सिप क्षमता र उहाँले आज गरेको पुँजीसहित नेपाल फर्किनु भयो भने पक्कै पनि राष्ट्रलाई केही हिँडोला भन्ने म चाहन्छु। त्यस्तै गरी उहाँले बिस्तारमा मृत्यु पर्खेका 4-5 जनालाई 1 दिन चामल लिएर जानु होला भन्नुभएको छ। गाउँपालिकाले के गरेका छ भन्दा म क्लियर गर्न चाहन्छु। अध्यक्ष उपाध्यक्ष एकदम गम्भीर हुनुहुन्छ, दैनिक सूचना लिनुहुन्छ। जहाँ पहिरोले लडेको छ अथवा खाना नपाएको मान्छे अति गरिब छ, परिवार बिहीन छ, त्यस्ता मान्छेलाई घरबार बिहीन छ, त्यसलाई चाहिँ टेन्ट तत्कालै टेन्ट अनि चामल दाल तेल लिएर गाउँपालिका पुगेको छ। यो सूचना गाउँपालिकालाई वडा मार्फत पनि छुटेको छ, प्राप्त नभएको कारणले हो भने गरिएको कुरो, नत्र गाउँपालिकाले कसैलाई कुरा गरेर त्यस्तो विपज्जनले राहत चाहिँ नदिएको भन्ने छैन। तपाईँले त्यो सूचना दिनुहोस्, अध्यक्ष उपाध्यक्ष मलाई जसलाई फोन गरे पनि हुन्छ, त्यो व्यवस्था चाहिँ गाउँपालिका तत्कालै नगर परिषद लाएर मुभ हुन्छ। अध्यक्ष उपाध्यक्ष आफै जानुहुन्छ, उहाँले चामलको कुरा लिएर आफै गएर भेटेर आउनुभएको अवस्था छ। त्यस्तो छुटेको छ भने हामी त्यसलाई कल गर्छौँ। अनि उहाँले चाहिँ म एक्लैले 7 जनालाई रोजगार दिनुभएको छ, तपाईँ यस्तै उद्यमीलाई हामी गाउँपालिकाले प्रोत्साहन गर्नुपर्छ, तपाईँले यदि चाहिँ 7 जनालाई रोजगार दिनुभएको छ, आफै एक्लै बाटो बनाएको छु भन्नुभएको छ, यस्तालाई चाहिँ हामी यस्तै युवा चाहिँ सबै वडामा कम्तीमा 10-20 जना त्यस्ता जागरुक उद्योगी व्यवसायी गर्ने युवा भइदियो भने पक्कै पनि रोजगार पनि वृद्धि हुने र एक आपसमा मोटिभेसन भई चाहिँ युवाहरू पलायन विदेश पलायन भन्दा स्वदेशमै के गरौँ भन्ने जाहेर हुनुभएको हुनाले यो विषय तपाईँले चाहिँ गरेको विषयलाई हामी प्रशंसा गर्न चाहन्छौँ। अनि त्यस्तै अनि पानी उद्योग लगायत प्रत्यक्ष अनुमान हुनु पऱ्यो भन्नुभएको छ। यो क्वालिटीका विषयमा हाम्रो बजार अनुमान भन्ने पनि छ, हाम्रो चाहिँ उद्यम शाखा लगायत नगर प्रहरी हामी चाहिँ यसलाई चाहिँ जोड दिउँला र पानी चाहिँ हामी बाहिरको सकेसम्म म्याग्दे गाउँपालिकाभित्र म्याग्दै उद्योगी व्यापारीले लगानी गरेको पानी छ भने हामी बाहिर किन्दैनौँ, गाउँपालिका किन्दा पनि त्यही अभियान थाल्छौँ। वडालाई पनि त्यही भन्छौँ, स्कुलदेखि लिएर त्यो भन्छौँ, हाम्रो प्रडक्टलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ, बल्ल अनि चाहिँ लगानी गर्दाहरू आकर्षित हुन्छन् भन्ने चाहिँ गाउँपालिका मनसाय हो। अनि कृषि औजार मात्रै होइन अन्य समेत भन्नुभएको छ कि गाउँपालिकाले हेर्न पनि तपाईँले 355 कार्यक्षेत्र कार्यवस्तीकरण जानुभयो, त्यो अझ संशोधनको लागि क्याबिनेटमा गएको अवस्था छ। स्थानीय सरकार सञ्चालनले 11 विभिन्न क्षेत्रगत काम हेरिने गाउँपालिका काम असाध्यै धेरै छ, सबै क्षेत्र हेर्नुपर्छ। तपाईँले नदेखिएको होला औजार मात्रै होइन, सबै क्षेत्र पशुका क्षेत्र हेर्नु, त्यहाँबाट दुधमा अन्नदेखि धेरै कुरा भएका छन्। हाम्रो वार्षिक प्रगति पनि आउने छ। कृषि औजार चाहिँ पहिलो चरणमा बाँडियो, त्यसलाई त्यसका पहिलोमा विभिन्न चरणमा पाइसकेको अवस्था र अघि पछिल्लो सरले चाहिँ हाम्रो चाहिँ मर्मतको लागि पनि कुरा उठाउनु भएको छ, त्यो विषय म केही पछि भन्न चाहन्छु। त्यस्तै किसानबाट खड्का क्षेत्री सरले चाहिँ बाख्रा फार्म दर्ता गरी बाख्रा पालेको आम्दानीभन्दा खर्च बढी भयो, पालिकाबाट कुनै अनुदान आउँदैन, 20,000 अनुदान लगिसकेपछि 5 वर्ष तपाईँले पाउँदैन भन्ने अवस्था छ भन्नुभएको छ।
पाखा फर्म त मैले पहिला त कृषि सेवा कृषि कार्य ज्ञान केन्द्रको दर्तामा भयो, अहिले गाउँपालिका अनिवार्य रूपमा धेरै आशा लाग्दैन, गाउँपालिका दर्ता गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ व्यवसाय रूपमा चाहिँ यो वर्ष चाहिँ कुन कुन बाख्रा फर्म, भङ्गुर फर्म, कुखुरा फर्म, व्यवसायीहरू को को हुनुहुन्छ, गाई फर्म, सबै फर्महरूको चाहिँ गाउँपालिकाबाट पहिला अनुमोदन हुन्छ। पहिलो चौमासीभित्रै अनुमोदन गरिसकेपछि वास्तविक रूपमा व्यवसायलाई चाहिँ हामीले चाहिँ उत्पादन अनुदान अथवा स्वरोजगार कार्यक्रम अन्तर्गत 30 लाख रुपियाँ पैसा राखेको अर्थ छ। कस्ता कस्ता क्याटेगोरीलाई दिने भनेर एउटा कार्यविधि बन्छ अथवा निर्णय हुन्छ कार्यपालिकाको, त्यसपछि सूचना आह्वान गरेर तपाईँ जस्तै व्यवसायलाई सक्नेलाई सम्बोधन गर्ने केही न केही सम्बोधन गर्ने अवस्था हुन्छ, जुन चाहिँ कम्तीमा 5 जनाभन्दा बढी रोजगार दिने भनिएको अवस्था छ। त्यो कानुनमा चाहिँ हाम्रो नीतिमा त्यो भनेको छ। अहिले एउटा सरले चाहिँ 7 जना भनेर विष्णुभक्त सरले भन्नुभएको छ। त्यसैले तपाईँले 5 जनाभन्दा बढीलाई रोजगार दिनुभएको छ भने तपाईँ यो वर्ष केही न केही चाहिँ गाउँपालिकाले दिने अनुदानमा पक्कै पर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै उहाँले चाहिँ एउटा गम्भीर विषय के उठाउनु भयो भन्दा, हामीलाई अनुदान चाहिएन, बरु 1% ब्याजमा चाहिँ ऋण पाए हुन्थ्यो भन्ने खालको कुरा निकाल्नु भएको छ। अब त्यो खालको कानुन र मापदण्ड हामीसँग छैन। पहिलो कुरा चाहिँ पहिला नेपाल सरकारले कृषि विकास ब्याङ्क मार्फत कृषकलाई चाहिँ ब्याजमा चाहिँ न्यूनतम ब्याजमा चाहिँ ऋण प्रवाह गऱ्यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि त्यो मिना पनि भयो। त्यसपछि चाहिँ नतिर्ने प्रवृत्ति अहिले पछिल्लो चरणमा चाहिँ सहकारीको ऋण नतिर्नेदेखि लिएर त्यस्ता लहरहरू देशैभरि चलेको अवस्था छ। मैले त्यतातिर इङ्गित किन गरेको भन्दा, हामीसँग त्यस्तो खालको सोच चाहिँ आन्तरिक सोचको क्षमता बढी हामीसँग त्यो पनि छैन, र ऋण दिन सक्ने व्यवस्था चाहिँ हामीले ऋण चाहिँ दिन सक्ने व्यवस्था छ, तर ऋण प्रवाह गर्ने व्यवस्था पनि हामीसँग कानुन छैन। तपाईँलाई भनेको बिउ पुँजीको रूपमा चाहिँ अनुदान दिने हो, तपाईँलाई 50-60 हजार बिउ पुँजीको रूपमा अनुदान दिने, यति वर्षभित्र फिर्ता गर्ने गरेर त्यस्ता चाहिँ कानुन बनाएर तपाईँले वार्षिक रूपमा गरेको प्रगतिको आधारमा अनुमान गरेर त्यसलाई रोक्न सक्ने, नियमन गर्न सक्ने मापदण्ड र हामीलाई सहकारी अथवा ब्याङ्कमा गर्न सक्ने विषय हो। त्यो विषयमा तपाईँ जस्ता युवाले उठाएको आवाजका विषयमा गाउँपालिकाले पछि अध्ययन गर्छ, अनुसन्धान गर्छ र सोचले धान्न सक्ने भयो भने अगाडि बढ्छ। यो वर्षलाई हामी त्यस्तो खालको नीति कार्यक्रम बजेट चाहिँ नभएको भएर पनि म जानकारी गराउन चाहन्छु। अनि उहाँले हाते फ्याक्ट्री वितरण तर मेसिनको औजार बनाउने मिस्त्री चाहियो भन्नुहोस्, असाध्यै राम्रो कुरा। करिब गाउँपालिकाले वार्षिक रूपमा 2074-75 अहिले करिब 6-7 वर्षको पिरियडसम्म वार्षिक 70-80 हजारले बाँड्दा पनि 500-600 चाहिँ औजारहरू कम्ती मेसिनहरू औजार भयो होला, अझ सबै खालको औजारहरू त 1500 पढिसक्यो होला। यस्ता औजारहरू किसानहरूले चाहिँ 1 वर्ष प्रयोग गर्ने, अनि खाटामुनि राख्ने, खेल लाग्ने, पानीमा बाहिर फालिदिने, अनि त्यहाँबाट लागत सहायता धन्न लागत सहायता थियो, लागत सहायता नभएर 100% अनुदान भए त्यो हेर्दैन अरे, मतलब केन्द्र सरकार दिएको अस्ति त्यसलाई मेन्टेनेन्स गर्नको लागि चाहिँ हामी चाहिँ बरु एक चरणको मिस्त्रीहरू ल्याएर तपाईँले कस्तो कस्तो प्रारम्भिक चरणमा चाहिँ यस्तो समस्या नियो गर्न सकिन्छ भनेर 7 वडामा चाहिँ ती किसानलाई जुटाएर चाहिँ तालिम वर्ष गर्छौँ। यो वर्ष तालिम राख्ने गरेर हाम्रो कार्यक्रम तयार भएको छ, बजेट छ। यो वर्ष मिस्त्रीहरूलाई तालिम, तपाईँलाई तालिम दिने, किसानलाई तालिम दिन सकिन्छ, तर सबै औजार तर गाउँपालिकाले बनाइदिनु सक्ने अवस्था छैन। तपाईँलाई पहिला सिप सिकाइदिने अथवा वडामा एउटा मान्छेलाई चाहिँ दक्ष जनशक्ति छ भने त्यसलाई कम्तीमा 7 दिन 8 दिनको तालिम गाउँपालिकाले पठाउन सक्छ, त्यो ठुलो कुरो होइन। त्यसले सबैको मेन्टेनेन्स गरिदिनु सक्छ, उसलाई पनि रोजगार हुन्छ भने तपाईँहरू वडा तहबाट निर्णय भएर आयो भने गाउँपालिका छोरीसँग सोध्न सक्छ, म चाहिँ भन्न चाहन्छु। अर्को चाहिँ नचाहिने बाख्रा पालनले, बाख्रा पालन मलाई चाहिँ चाहिएकै थिएन, मलाई जबरजस्ती वडा चाहिँ तालिममा बोलायो, तर मलाई चाहिएको छ मलाई बोलाएन, यस्तो खालको विभेदको कुरो पनि सुन्यो। अब यस्तो खालको नहोला अब भएको छैन होला भन्ने म एउटा चाहिँ चाहन्छु। जसले रुचि राख्छ, जसले चाहिँ कुनै कुरा व्यवसाय गर्न रुचि राख्छ, चाहना राख्छ र उसको इच्छा शक्ति छ, म केही गर्छु भन्ने छ भने त्यसलाई मात्रै दिने तालिम कस्तो भएको छ अहिले पछिल्लो चरणमा भन्दा शिक्षा, स्वास्थ्य, कृषि, पशु, वन लगायतका जेको तालिम भयो नि एउटै मान्छे त्यही एउटाको गइरहेको, अनि त्यो मान्छे तालिम चाहिँ परपदर्शी लिइरहेको छ, काम केही पनि गर्दैन। यस्तो खालको परिस्थितिले गाउँपालिका आफै वक्त भइसकेको अवस्था छ, धेरै तालिम भइसके, तर वास्तविक रूपमा बाख्रा पालनको तालिम लिने हो, लिन चाहेको उसले बाख्रा पालन चाहेर चाहेको, नचाहेको मान्छेलाई आइज भनेर नबोलाइकन चाहेकै मान्छेलाई बोलाउनु पनि मैले एउटा अनुरोध गर्न चाहन्छु, त्यस्तो भएको छैन होला भन्ने मलाई लाग्छ। अनि हुन्दी शिविरमा चाहिँ चारफान दाना करेला र घिउलाको बिउ बाट त भए, कार्यालयमा जाँदा बिउ पाइएन भन्ने कुरा पनि उठ्या छ। अब यो विषय चाहिँ के छ भन्दा, पहिला गाउँपालिका यसभन्दा अगाडि चाहिँ विभिन्न बिउहरू चाहिँ अनुदानमा प्रशस्तै बाँडेको पनि हो, पछिल्लो चरणमा परनिर्भरता घटाउनको लागि घुम्ती शिविरमा के हो भन्दा, शिविरमा गइसकेपछि त्यहाँ एकीकृत घुम्ती शिविरहरू स्वास्थ्य, शिक्षा, कृषि, पशु लगायत आयुर्वेद सबै शिविर दिँदा नारीको आइसकेपछि व्यक्तिगत रूपमा घरमा व्यवसाय किसानलाई भनेको होइन त, व्यक्तिगत रूपमा घरमा चाहिँ करेलाको बिउ, घिमलाको बिउ, लौका बिउ दियो भने, कम्तीमा घरमा भने खेती गर्यो भने, तरकारी खेती गर्यो भने आयात गर्दैन, आयात नगरेपछि पैसा बाहिर जाँदैन, आफै आत्मनिर्भर हुन्छ भन्ने हिसाबले दिएको, त्यो व्यवसाय हिसाबले होइन। व्यवसाय रूपमा चाहिँ ठुलो व्यवसाय सञ्चालन गर्नेको हकमा पछि के गर्न सकिन्छ, यहाँ अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, यहाँ कुरा गम्भीर उठिया छ, त्यो विषयमा सोधौँला। हामी चाहिँ सबैलाई चाहिँ व्यवसाय नगरेर पोकाको पोका लगाएर खटाउने, फाल्ने अथवा एउटा रोप्ने अनि फालिदिने खालको पर्यो त्यो हुँदैन,
त्यसलाई कहिले काहीँ नियन्त्रण र वास्तविक रूपमा गर्ने किसानलाई चाहिँ त्यो चाहिँ अनुदानमा दिने कि केमा दिने त्यो विषयमा गाउँ पालिकाले सोध्नु छ। अर्को चाहिँ सञ्जु साई मिसले चाहिँ कुरा राख्नु भएको छ, राधा निन्द्र महेन्द्र मार्गमा चाहिँ अपाङ्ग मैले विद्यालय शौचालय भएन भन्नुभएको छ। अहिले पछिल्लो ट्रेन चाहिँ अनिवार्य सार्वजनिक संरचना पूर्वाधार निर्माण गर्दा अहिले निजी संरचना पनि ठुल्ठुला व्यापारिक कङ्ग्रेस पनि अपाङ्ग र मैत्री संरचनाहरू निर्माण भइसकेको अवस्था छ। यो अनिवार्य आवश्यकता पनि हो। पहिला बनेका संरचनाले गर्दा ती संरचना तयार भएको छैन, आगामी दिनमा चाहिँ हामीले अनुमति दिँदा अथवा डिपिआर सुबिन गर्दा जे गर्दा पनि तिनलाई अनिवार्य गर्नेछौँ। हाम्रो गाउँपालिका विषय पनि भन्ने गर्नुभएको छ, गाउँपालिका नि अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने गरेर अहिले 10 लाख रुपियाँ विनियोजन भएको छ, पहिला डिजाइन गर्ने बेला बिग्रेछ, त्यसको लागि चाहिँ हामी क्षमा पनि प्राप्त छौँ। अनि स्नातक तहसम्म चाहिँ अपाङ्ग नि शुल्क तर विद्यालयले मासिक शुल्क लियो भन्नुभएको छ। प्रहरसँग एकचोटि अहिलेको शिक्षाको गुणस्तर खसेको विषय, अपाङ्गको विषयमा लिएको फिसका विषय र अब कसरी जान सकिन्छ विद्यालय सुधार र अनुबन्धको विषय लगायतको विषयमा एकचोटि चाहिँ शिक्षा समिति हुँदै प्रहरको चाहिँ भेला राखेर गाउँपालिकाले यो विषयमा उहाँलाई खबरदारी गर्नेछ। अनि अपाङ्ग छात्रहरू भाडामा पसेर फरक खालको छ भन्नुभएको छ, त्यो कार्यक्रम पल्टाएर हेर्नु मैले के विषय रहेछ। अनि अपाङ्ग व्यक्ति हरेक कोटामा बजेट बाँडिएको हुन्छ तर दिगो भएन, जस्तै कुखुरा पालनमा दियो भन्ने खालको छ। पहिलो कुरा त तपाईँले अपाङ्ग सरकार समितिको अध्यक्ष पनि भएको हिसाबले उहाँलाई चाहिँ दिगो हुने खालको कार्यक्रम के हो त्यसलाई गाउँपालिकालाई वडाले कानुनभन्दा पहिले गाउँपालिकालाई त्यस्तो खालको कार्यक्रमको एउटा कार्ययोजना जस्तो के छ तपाईँले महिला बालबालिका शाखा मार्फत चाहिँ गाउँपालिकालाई उपलब्ध गराइदिनु, त्यो पछि गाउँपालिकाले वडालाई सर्कुलेसन गरेर योभन्दा बाहिर नजानुहोस् भनेर वडाले चाहिँ गाउँपालिकाले पाल्न सक्छ। यो विषयमा पनि मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि त्यो विषय भयो माथिको तलमा। अनि उहाँले चाहिँ महिला विकास बालबालिका शाखा चाहिँ माथिको तलमा भयो भन्नुभएको छ, पहिला पनि कुरो उठेको हो। अब उहाँहरू आइसकेपछि वेटिङ रुम तल छ, फाइल लिएर माथि जान सकिन्छ। अपाङ्ग विषय इस्यु आयो भने अध्यक्ष उपाध्यक्ष गर्नुपर्छ, तिनैजना तल झर्न पऱ्यो भने हामी एक सेकेन्डभित्र तल झर्न सक्छौँ। यहाँ अहिले भवन चाहिँ थोरै भएको कारणले पनि यो हो। अर्को कुरो चाहिँ अब त्यो महिला र शिक्षा त्यो सामाजिक विकास शाखा एउटै भएर त्यहाँ माथि राखिएको हो। अब यदि पशु सेवा शाखालाई माथि सार्ने हो भने पशु सेवाको पार्टिसनको हकमा तल महिला विकासले अर्छ भने त्यो हामी आन्तरिक छलफल गरौँला, तर त्यस्तो खालको असहज हुने अपाङ्ग आइसकेपछि अध्यक्ष उपाध्यक्ष गर्नुपर्छ, तिनटै नेतृत्वलाई भेट्न नसक्ने अवस्था हुन नदिनको लागि हामी तिनटैजना सदस्य र हामी त्यसमा चाहिँ ध्यान दिउँला। मिलाउनु पर्ने कुरा भयो भने गाउँपालिका त्यही संरचनाभित्र नयाँ भवन थप्न सक्ने अवस्था पनि छैन, भवन अब धेरै पनि भइसक्यो, गाउँपालिका अन्य क्षेत्रमा हेर्न पनि धेरै छ, त्यो विषयमा हामी सोचौँ। अनि त्यस्तै गरी चाहिँ सञ्जु गुरुङ सरले चाहिँ घरघरै ठुलमा अपाय फुल चिन भयो भन्नुभएको छ, त्यो तपाईँले झोलुङ्गु फुलको विषयमा भयो, झोलुङ्गु फुल हामीले लेखेर पनि माथि पठाउन सकिन्थ्यो। अब हाइड्रोले गर्छ भने हाइड्रोले गर्छ, अध्यक्ष उपाध्यक्ष एक्चुली त्यहाँ उहाँलाई पनि फोन गर्नुहुन्छ, यदि हाइड्रोले गर्ने होइन भनेदेखि हामी चाहिँ डोलियामा माथि लेखेर पनि पठाउन सकिन्छ, त्यो विषयमा छिटै सोध्नुपर्ने अवस्था छ। यो झोलुङ्गु फुल चाहिँ माथि भोलेर पठाए पनि आउने अवस्था छ। मिरा थापाले लेखेपछि टोलको विषयमा चाहिँ उहाँले बाटो राम्रो छ गाडी गएन भन्नुभएको छ, लेखेपछि टोलमा बाटो राम्रो छ फोहोरको गाडी गर्नु भन्नुभएको छ, गाडी एकदुईपल्ट गाडी त्यसपछि आएन भन्नुभएको छ, र सिसा धेरै छन् भन्नुभएको छ। सिसा विषय के गर्ने भन्ने विषय गाउँपालिकाले निर्णय लिइसकेको अवस्था छैन। फोहोर उठाउने विषयमा ल्यान्डफिल साइडमा अहिले चाहिँ अवरुद्ध भएको बाटो चाहिँ तत्काल त्यसलाई सुधार गरेर मर्म समार गरेर छिटै चाहिँ तपाईँले कहाँ फोहोर उठाउनलाई गाडी हामी पठाउँछौँ। अनि अर्को गम्भीर विषय बसाइसलाई लिएर लिन जाँदाखेरिमा जग्गा नभएको कारणले बसाइसलाई पाइएन भन्नुहोस्, यो रियालिटी हो। कोही मान्छे यहाँबाट तपाईँ यहाँबाट म काठमाडौँ जान्छु पोखरा जान्छु कहीँ दुलेकाँडा गएर बस्छु भन्नुभयो भने तपाईँ त्यहाँ बसेको बत्तीको बिल तिरेको पानीको बिल तिरेको अथवा लाल खुट्टा फोटोकपी नभए दिँदैन, त्यो चाहिँ स्थायी बसोबास गर्ने आधार के तपाईँ त्यहाँ गएको आधार के भन्ने हिसाबले खोजेको हो, वा उहाँहरू चाहिँ सुकुम्बासी नै हो भने पनि अब यो सुकुम्बासीको समस्या चाँडै भइसकेको अर्थ छैन। यदि उहाँ यहाँ लामो समयदेखि 15-20 वर्षदेखि बस्नुभएको छ भने सर चाहेन भने नि आफ्नो नाममा त लाल खुट्टा होला, बाबुको नाममा छ भने स्वतः छोराछोरी श्रीमती सबै बसेसन आएर ल्याउनु मिल्छ, त्यो विषय उहाँले के तपाईँले के बुझाइदिनु पऱ्यो भन्दा अनिवार्य रूपमा छ सपोर्टर चाहिँ चाहिने कागजात भनेको लाल खुट्टा फोटोकपी नायता फोटोकपी बत्ती र लाल खुट्टा फोटोकपीले मात्रै हुँदैन, लाल खुट्टा जग्गा किनेर मात्रै हुँदैन, त्यहाँ बत्ती र पानी जोडेको बिल चाहिन्छ, अथवा तपाईँ त्यहाँ लाल खुट्टा फोटोकपी छ नजिकै चाहिँ भाडा बसेको बत्ती र पानीको बिल छ भने त्यसका आधारमा दिने हो, नत्र भने घर नभएको मान्छे जाँदैन, त्यो डेरा भनेको अस्थायी बसोबास हो त्यसलाई स्थायी रूपमा सार्न मिल्दैन भनेर बसाइ सराइ सम्बन्धी कानुनले चाहिँ त्यसलाई चाहिँ अलिक प्रश्न यी प्रक्रिया चाहिने भएको हुनाले तपाईँले भनेको विषयमा त्यो नभई नहुने अवस्था पनि छ। अर्को चाहिँ शुक्र गुरुङले चाहिँ छाङपाटन छाङ्दी के यो कृषि सडकको जिल्लामा एक दिन पोखरा बिलले के गर्ने भन्नुभएको छ, उहाँले सिँचाइ पाइप 400-300 जोडेर खायो पानी चलेन पाइप चाहियो भन्नुभएको छ, तपाईँले चाहिँ त्यसरी चाहिँ पाइप जलेको भने वडा 10 जिल्ला प्रहरीले लगाएर मजुरका गर्ने वडाबाट सिफारिस गरिदिएपछि अध्यक्ष उपाध्यक्ष त्यसलाई निर्णय गरेर अहिलेसम्म विपज्जनक घटनालाई त दिएको अवस्थै छ त, तपाईँ त्यसरी चाहिँ मजुरका गरेर आउनु भएन वडा सम्पर्क गर्नुभयो भएन अथवा अध्यक्ष उपाध्यक्षलाई फोन गर्नु भएन
हकी नत्र भने यसरी सिँचाइ पाइप दुई चार सेन्टिमिटरले चाहिँ अथवा खाने पानी पाइप दुई चार सेन्टिमिटरले गाउँपालिकाले रोकेका छैन, तपाईँ त्यो मुजुल्का बनाएर आउनुहोस्। अहिले छ पछि छ भने खाता चलिसकेपछि सामान लास्ट भदौतिर हामी दिन सक्छौँ। बाटो ढलानमा 2,00,000 पाइप 80 मसिनसम्म मसिनमा सकियो, पछि दर्ता थप भयो भनेको त्यो एउटा यसरी पछि दुइटा टुक्राको विषयमा दस थपिया होला, झन् चिटी पऱ्यो त 2,00,000 थियो दर्ता तपाईँ 12,00,000 पछि दुखेछ भन्दा नि राम्रै पैसा आयो। तपाईँको गुनासो भनेको ल्याब टेस्टको विषय चाहिँ छप्या हो। रेगनजीले अहिले क्लियर गरिदिन्छ, ल्याब टेस्ट गरिसकेपछि त्यो कम्पनीले 20,000 लिने भने 20,000 रुपियाँ त्यसलाई उहाँलाई दिनुपर्छ। गाउँपालिकाले ल्याब टेस्टको मेसिन ल्याइसकेपछि तपाईँलाई पैसा चाहिँदैन, गाउँपालिका आफैले गर्छ। यसभन्दा अगाडि गाउँपालिकाले मेसिन नल्याएको अवस्थामा ल्याब टेस्ट गर्ने दायित्व तपाईँहरूको हो, तपाईँले गरेर ल्याउने हो। अनि तपाईँले बिचमा फुटाले भन्नुभएको छ, भोलि अख्तियारले फुटाने त्यसरी भित्रै फुटाल्ने, छेउमा एउटा ढुङ्गा हेरेर चाहिँ गुणस्तर थाहा हुँदैन, जहाँ अलिक कमजोर छ भनेर त्यहीँ फुटाल्ने हो। त्यहाँ फुटालेका आधारमा होलसेलमा नाति भएको हुनाले काममा चाहिँ गुणस्तर हुनैपर्छ। त्यसले न तपाईँलाई बचाउँछ, न हाकिमलाई बचाउँछ, न इन्जिनियरलाई बचाउँछ, न अदर सुपरभाइजर बचाउँछ। काममा चाहिँ 1,00,000 काम भएको छ भने तपाईँलाई 90,000 दिनु, 10,000 त तपाईँ हामी सबै बच्नुपर्छ, बच्नु 10,000 त तपाईँले योगदान पनि गर्नु पऱ्यो नि। कामका विषयमा क्वालिटीमा नो कम्प्रोमाइज, क्वान्टिटीमा नो कम्प्रोमाइज। तपाईँले काम गरे हुन्छ 8-10,000 घट्यो भनेर गुनासो नगर्नुहोस्। काम विकास पाउनु ठुलो कुरो, 2,00,000 घटना 10,00,000 गरेर 12,00,000 पाउनु पर्छ। ल्याबका विषयमा अहिले ज्याला गएको हो भने उहाँले बिर्सै त्यता आउँछ, ज्यालै होला पक्कै ज्यालै हो। अब आगामी दिनमा गाउँपालिकाले ल्याब मेसिन ल्याइसकेपछि गाउँपालिका आफैले गर्छ, तपाईँहरूलाई उपभोक्ता पैसा लाग्दैन। अर्को उच्च हिमाली टोलका अध्यक्षले चाहिँ घेराउँदी फुलबारी बोल्ने जोड्ने बाटोको बारम्बार पहिरो भयो, नाला ढलान लायो, जाली भत्कियो भनेको छ। अहिले यही वर्षको नाली ढलानै भत्किया हो के हो पुर्या हो? अब के छ त्यो विषयमा चाहिँ अलिक गम्भीर हुनु, तत्काल बनेको तत्काल भत्कियो भने पनि क्वालिटीको कुरो छ कि के छ कि अथवा विपदले आएर माथि ल्याएको त्यसको नाला र ढलानै भत्किया छ भने प्रहरी मुजुरा गरेर विपदको कुरा पनि उठाउनु पऱ्यो। हाम्रो रेगनजी तपाईँले त्यो विषय बुझ्नु होला, त्यो विषय के छ। अनि ट्र्याक चेन्ज गर्ने विषयमा हाम्रो प्राविधिकले हेर्नुहुन्छ, त्यहाँबाट बाटो हुँदैन अथवा त्यहाँ अन्त चेन्ज गर्नुपर्ने छ भने गाउँपालिकाले सोध्छ किन अन्त लगानी गरिसकेपछि बाटो भत्किने, जहाँदेखि चाहिँ यात्रा गर्न नसक्ने अवस्था भयो भने नाली भयो भने त्यो गर्न सक्छ। व्यक्तिको घरमा आगन पहिरो भन्नुभएको छ जितबहादुर सारको, उहाँ जितबहादुर सार आफै जाग्नु पर्यो, अर्काले भनिदिनु पनि होइन, उहाँ आफै जाग्नु पऱ्यो, प्रहरीलाई ल्याएर मुजुरा गर्नु पऱ्यो, वडा दसैँबाट सिफारिस ल्याउनु पऱ्यो। भत्किएको छ भने त फोटो सहित लिएर आउनु, गाउँपालिकाले खाता चलेपछि तपाईँलाई नियमअनुसार दिने राज्य।